The headliners, the headliners. समसामयिक विषयमा आधा घण्टा विचार विवेचना गरिने रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो पवन र कार्यक्रमको नयाँ अङ्कका साथ उपस्थित भइसकेको छु। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौँ। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ति आएका अतिथिलाई तपाईँ 54 41 905 मा टेलिफोन सम्पर्क गरी आफ्नो मनमा लागेको प्रश्न वा जिज्ञासा टिपाउन सक्नुहुनेछ। तर एउटा आग्रह, यदि तपाईले सोध्न खोज्नु भएको प्रश्नको जवाफ कार्यक्रमका दौरान नै आइसकेको छ भने त्यस्ता प्रश्न हामीलाई नटिपाएर सहयोग गरिदिनुहोला। आज हामीले छानेको विषयवस्तु रहेको छ राष्ट्रिय आवश्यकता भन्दै 5 दल बीच भएको गठबन्धन स्थानीय तहको जुन निर्वाचनको परिणाम आउने बेलासम्म अब यसको उपादेयता के हो? गठबन्धन आवश्यक छ कि छैन, अथवा गठबन्धनमा आबद्ध दलहरूले गठबन्धन निर्माण गर्ने बेलामा गरेका बाचाहरू चाहिँ पूरा गरे कि गरेनन्, अथवा गठबन्धनमा आबद्ध दलहरू बीच नै जुन खालको सौहार्दता हुनुपर्ने, जुन खालको हार्दिकता हुनुपर्ने थियो त्यो चाहिँ दलका नेताहरू बीच चाहिँ छ, तर दलका कार्यकर्ताहरू बीच चाहिँ छैन, किनभने त्यो मतपत्रमा त्यसरी चाहिँ प्रतिबिम्बित भएन भन्ने खालका चाहिँ गुनासाहरू अहिले सुनिन थालेका छन्। र विशेष गरी यसमा आफूले सोचे अनुसारको परिणाम नआएको भन्दै एकीकृत समाजवादीले अब यो गठबन्धनकै बारेमा पनि भविष्यका बारे, गठबन्धनको भविष्य कस्तो हुन्छ अथवा यो यसलाई निरन्तरता दिने नदिने भन्ने बारेमा विभिन्न कोणबाट बहस गरिनुपर्छ, यसमा थप छलफलको आवश्यकता छ भनेर भनिसकेको अवस्था छ। र गठबन्धनमा आबद्ध दलमध्ये सबैभन्दा पछिल्लो समय अपेक्षा चाहिँ धेरै गरेको, तर जितका हिसाबले जम्मा 14वटा पालिकाको प्रमुखमा मात्र जितिरहेको छ भने 5वटामा मात्र अग्ता लिएको छ एकीकृत समाजवादीले। अब यस्तो अवस्था आइसकेपछि यो अब गठबन्धनको भविष्य के हुन्छ? स्थानीय तह निर्वाचनमा उहाँहरूले कति अपेक्षा गर्नुभएको थियो र यो किन कम हो भन्ने बारेमा आज हामी कुराकानी गर्दैछौँ। यसका लागि एकीकृत समाजवादीका संसदीय दलका प्रमुख सचेतक जीवनराम श्रेष्ठ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। श्रेष्ठजीलाई कार्यक्रममा स्वागत छ। हजुर धन्यवाद। नमस्कार। यो तपाईहरुले अपेक्षा गरे भन्दा के धेरै कम आएको हो र? हामीलाई त यो तपाईहरुले ल्याउनु भएको 9 महिना पनि भएको छैन पार्टी बनेको, यो त राम्रै सम्मानजनक लाग्छ फेरि। अब ठिकै हो, यो जुन चाहिँ नि सामान्य ढङ्गबाट यो पार्टी निर्माणको प्रक्रिया र त्यसले जनताको बीचमा चाहिँ नि परिचित हुने कुराहरू, यो सबै कुराहरूलाई हामीले नेपालको राजनीतिक पार्टीको स्थापना, विकासका कुराहरू र जनताप्रति पर्ने प्रभावहरू, यो सबै कुराहरूलाई हामीले तुलना गर्ने हो भने अहिलेको परिणामबाट हामी निराश हुनुपर्ने आवश्यकता छैन। तर अब जुन गठबन्धन चाहिँ नि भएको छ र आम रूपमा नभए पनि केही चाहिँ नि प्रतिशत गठबन्धन चाहिँ नि भएको छ, त्यो गठबन्धनको हिसाबले जुन परिणाम हामीले प्राप्त गर्नुपर्ने हो त्यसमा मात्र हामीलाई चाहिँ नि अलि यो उपयुक्त भएन भन्ने लाग्यो। भनेको जीवनजी अब कि यो 14 सिट पनि हामीले आफ्नो एकीकृत समाजवादीले यो आफ्नै बरकतले, आफ्नै बुताले, आफ्नै ल्याकतले जितेको हो भन्ने चाहिँ भन्न खोज्नुभयो यहाँले? अब यो अधिकांश ठाउँमा त्यही नै हो। अब गठबन्धनको हिसाबले जसरी मतहरू प्रभाव हुनुपर्ने हो त्यो खालको अवस्थाहरू कमै मात्र देखिएको छ। र यो जुन चाहिँ नि माथिल्लो तहमा गठबन्धनको जुन एउटा भावना कायम रह्यो, तर कार्यकर्ता लेभलमा आउँदाखेरि त्यो भावना चाहिँ नि प्रतिबिम्बित भएको अवस्थाहरू त्यति राम्रोसँग चाहिँ नि देखिएन। अथवा यसलाई यसरी भन्न मिल्छ कि जस्तो तपाईहरुले जुन राष्ट्रिय आवश्यकता भनेर गठबन्धन गर्नु भएको थियो, तर त्यो राष्ट्रिय आवश्यकता चाहिँ स्थानीय तहमा आउँदाखेरि स्थानीय आवश्यकता रहेन रहेछ भनेर भनियो भने के हुन्छ नि? अब यो निश्चित रूपमा यो स्थानीय निर्वाचन चाहिँ नि अलिकति स्थानीय स्तरमा नै बढी अब यो सम्बन्धित रहने र स्थानीय कार्यकर्ताहरू बढी संलग्न हुने र आफ्ना आफ्ना खालका चाहिँ नि एउटा इच्छा र आकांक्षाहरू रहने अवस्था पनि बन्छ। त्यसो भएको हुनाले यो हामीले जुन गठबन्धनको राष्ट्रिय आवश्यकता रहेको थियो
तात्कालिक रूपमा मुलुकको एउटा लोकतन्त्रको रक्षाको लागि, संविधानको रक्षाको लागि, राजनीतिक स्थिरताको लागि जुन चाहिँ नि गठबन्धनको आवश्यकता रह्यो त्यो अनुसार गठबन्धन पनि बन्यो। त्यो भावनालाई तलसम्म लैजाने कुरा र त्यसलाई आत्मसात गर्ने कुराहरूमा केही कमजोरी कायम रहेछ, त्यसलाई चाहिँ नि बुझ्ने र अनुभूति गर्ने कुराहरूमा केही चाहिँ नि जोडकोणहरू फरक रहेको रहेछ भन्ने कुरा पनि यसले अनुभूति गराएको छ। एउटा कुरा, अब तपाईँको पार्टीका शीर्ष नेताहरूले नै अब यो गठबन्धनको बारेमा समीक्षा गर्नुपर्छ भनेर भनिसक्नु भएको छ। यो समीक्षा चाहिँ जस्तो अब यहाँहरूले गठबन्धन गर्ने बेलामा पनि जस्तो अब स्थानीय तहको चुनावमा एमाले यसअघि जितेका ठाउँहरूमा चाहिँ हामीलाई दिनुपर्छ भनेर जुन चाहिँ माग यहाँहरूले गर्नुभएको थियो, अब समीक्षा चाहिँ अब हाम्रो चाहिँ कत्रो चाहिँ पार्टी हो अथवा हामी साङ्गठनिक हिसाबले कति बलियो छौँ के छौँ भन्ने कुरा त यो आन्तरिक समीक्षाको विषय पनि होला नि एकीकृत समाजवादीभित्र, होइन र? होइन, यो आन्तरिक समीक्षाको विषय पनि हुन्छ। यो चाहिँ नि अब गठबन्धनको दलहरू बिचको समस्या, यो समीक्षाको विषय पनि हुन्छ। दुवैतिर यसमा चाहिँ नि समीक्षा गर्नु पनि पर्छ र दलको हिसाबले हामीले पनि कहाँ कहाँ चाहिँ नि सही गऱ्यौँ, कहाँ कहाँ कमजोरी गऱ्यौँ, के कति कारणले हामीले यो गठबन्धनको भावनालाई तलसम्म आत्मसात गर्ने कुराहरू, त्यसलाई चाहिँ नि लिएर जाने कुराहरूमा कहाँनिर चाहिँ नि कमजोरीहरू भयो भन्ने एउटा पाटो रहन्छ। त्यसो भएको अब समग्रतामा नै हामीले चाहिँ नि दलभित्र पनि हामीले आफ्ना सबल पक्ष र कमजोर पक्षको समीक्षा गर्नै पर्छ र जुन भावनासहित हामीले यो चाहिँ नि आवश्यकतासहित गठबन्धन गऱ्यौँ र स्थानीय तहको निर्वाचनमा पनि गठबन्धन गरेर अगाडि बढ्ने कुराहरू गऱ्यौँ र त्यो पनि गठबन्धन अब सबै ठाउँमा हुन सक्ने स्थिति पनि रहेन र केही प्रतिशत गठबन्धनहरू रहे र भएका ठाउँहरूमा पनि जुन एउटा स्पिरिटमा त्यो कायम हुनु पर्थ्यो त्यो कुराहरूमा पनि हामीले कहाँ चाहिँ नि कमजोरी गऱ्यौँ, कहाँ सही नै गऱ्यौँ भन्ने कुराहरू समीक्षा गर्नुपर्ने आवश्यकता चाहिँ नि रहन्छ। त्यसैले अब यो निर्वाचन सम्पन्न भइसकेपछि हामीले आफ्नो ठाउँमा गठबन्धनको बिचमा पनि र हाम्रो पार्टीको भित्र पनि हामी त्यो समीक्षा गर्ने काम पनि गर्छौँ। यहाँहरूलाई एउटा आरोप के लागेको छ भने यहाँहरूले चाहिँ अब यो चुनावमा के गर्नुभयो अरे भन्दाखेरि अब आफ्ना उम्मेदवारलाई जिताउने भन्दाखेरि पनि कसरी एमालेका उम्मेदवारलाई हराउनतिर चाहिँ बल पुग्छ अथवा सहयोग पुग्छ त्यो गर्न लाग्नु भएको कारणले गर्दाखेरि यो नतिजा आयो भनेर अब एमालेकै नेताहरूले आरोप लगाइरहेछन्। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? अब यो चाहिँ नि यो आरोप चाहिँ नि निराधार हो, किनभने हामीले आफ्नो एउटा चाहिँ नि विचार नीति सिद्धान्त लिएर आफ्नो मान्यता लिएर जनताको बिचमा जाने कुराहरू हुन्। सबै दलले आफ्ना आफ्ना मान्यता र एजेन्डा लिएर जनताको बिचमा जाने कुराहरू नै रहन्छ। अब उहाँहरूको त्यो एउटा चाहिँ नि के भने त्रासदीपूर्ण मानसिकताको त्यो चाहिँ नि यो प्रतिक्रिया हुन्, त्यसमा यथार्थ छैन। हामीले जनताको बिचमा आफ्नो मान्यता बोकेर आफ्नो एजेन्डा बोकेर हामी गएका छौँ र हामी जनताको विश्वास जित्नको लागि नै हामी यो निर्वाचनमा गएका हौँ। अब त्यसो भनिरहँदाखेरि जस्तो अब एमालेले हुन्छ नि अब तपाईँहरूलाई गठबन्धन गर्ने बेलामा चाहिँ एमालेका अध्यक्ष केपी शर्मा ओलीले के भन्नुभएको थियो भने अब 1-1 किलोको चाहिँ ढक एकातिर तराजुको एकातिर राख्ने र टनको चाहिँ ढक अर्कोतिर राख्दाखेरि चाहिँ जे हुन्छ त्यही अवस्था आउँछ भन्ने खालको उहाँले भन्नुभएको थियो। तर त्यो प्रक्षेपण नमिलिरहँदाखेरि अब एमाले दोस्रो शक्तिका रूपमा चाहिँ झरेको छ अहिले भनौँ न, चिप्लिएको छ। अब त्यस हिसाबले भन्ने हो भने त तपाईँहरूलाई एक खालको सफलता मिलेको भनेर पनि भन्न मिल्छ होला नि फेरि। अब यो परिणामले चाहिँ नि तपाईँको प्रमाणित गर्दै गइरहेको छ, धक कता रहेछ र चाहिँ नि यो टन कता रहेछ भन्ने कुरा त परिणामले देखाइसकेको अवस्था पनि छ, अझ देखाउन केही चाहिँ नि मात्रामा बाँकी पनि छ। त्यसो भएको हुनाले जनताले के चाहिरहेका छन्, जनताले कसरी चाहिँ नि बुझिरहेका छन् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ र अब हामीले वास्तवमा यो गठबन्धनको उद्देश्य भनेकै मुलुकको लोकतन्त्रलाई बचाउनको लागि नै हो। जसरी मुलुकलाई एउटा चाहिँ नि प्रतिगमनको दिशातर्फ धकेल्ने कोसिस गर्यो, अन्धकारतर्फ लैजाने कोसिस गर्यो र संविधानलाई नै समाप्त गर्ने कोसिस गर्यो, असंवैधानिक ढङ्गबाट 2 पल्टसम्म जननिर्वाचित संसदलाई विघटन गर्ने काम गर्यो। त्यसले यो एउटा गठबन्धनको राष्ट्रिय आवश्यकताको महसुस भएको, त्यही कारणले गठबन्धन पनि बनेको हो। त्यसो भएको हुनाले यो गठबन्धनको मुख्य उद्देश्य भनेकै लोकतन्त्रको रक्षा, संविधानको रक्षा र राजनीतिक स्थिरताको पक्ष नै हो। आज पनि त्यो त्यतिकै आवश्यकता छ
र यो उद्देश्य बोकेरै हामीले यो गठबन्धन चाहिँ नि गरेका हौँ। अब हक र चाहिँ नि जुन चाहिँ नि अब यो चयनका कुराहरू त अब परिणामले त्यसलाई प्रमाणित गरिसकेकै छ। यो लोकतन्त्रको सम्वर्धन अथवा हुन्छ राष्ट्रिय हितको चाहिँ संरक्षण भन्ने कुरा चाहिँ अघि यहाँले भन्नुभएको जस्तो जुन यो प्रमुख अभिभारा हो भनेर भनिरहँदाखेरि पनि त्यो तपाईँहरूले प्रयास गरेर मात्रै जोगिने होइन रहेछ। खासमा लोकतन्त्रको सम्वर्धन अथवा राष्ट्रिय सङ्कटको चाहिँ निवारण भने चाहिँ अमुक पार्टीको चाहिँ तर्फबाट उम्मेदवार दिएका मेयरमा भनौँ अथवा स्थानीय तहका प्रमुखहरूलाई अथवा फलानु हाम्रो चाहिँ मेयरलाई नजितायो भने चाहिँ तपाईँको चाहिँ के हुन्छ यो जिल्लामा बजेट नआउने बजेट पठाइदिनु सक्ने खालको मेयरलाई जितायो भने मात्रै लोकतन्त्रको सम्वर्धन राष्ट्रिय हितको संरक्षण हुने रहेछ भनेर चाहिँ अब नेताहरूले भाषण गर्दै हिँड्नु भएको छ। गठबन्धनमै आबद्ध दलका नेताहरूले अब त्यसलाई चाहिँ कसरी लिनु भएको छ यहाँहरूले? अब यो चाहिँ नि कुन चाहिँ नि पार्टीका कुन नेताले के भाषण गर्यो भन्ने त्यो उहाँहरूका चाहिँ नि नितान्त एउटा व्यक्तिगत कुराहरू हुन्। हामी गठबन्धनको तर्फबाट मूलत यो चाहिँ नि लोकतन्त्रको रक्षाको लागि नै संविधानको रक्षाको लागि नै हामी चाहिँ नि अगाडि बढेका छौँ। राष्ट्रियतालाई बलियो बनाउने कुराहरू, राष्ट्रमा राजनीतिक स्थिरता ल्याउने कुराहरू र जनताको समृद्धिको चाहनालाई पुरा गर्ने उद्देश्य बोकेर हामी अगाडि बढेका छौँ। तपाईँ त्यसो भन्नुहुन्छ श्रेष्ठज्यू, तर जनताको समृद्धिको त अलिक परको कुरा भयो। जनताले कस्ता चाहिँ उम्मेदवार रुचाउँछन् भन्नेसम्म पनि हाम्रा राष्ट्रिय दलहरूले आकलन गर्न नसकेर अब त्यो स्थानीय तहमा लोकप्रिय भएको भूगोलमा चाहिँ एकदम भिजेको जानेको बुझेको उम्मेदवार समेत दिन नसक्दाखेरि अहिले स्वतन्त्रबाट उम्मेदवारी दिएकाहरूले जित हासिल गरिरहेको र लोकप्रियता कमाइरहेको भनेर विश्लेषकहरू नै भन्न थालेका छन्। फेरि अब केही चाहिँ नि हामीले प्रतिनिधि मूलक चाहिँ नि घटनाहरूलाई हेर्ने हो भने यो एउटा यो पार्टीहरूलाई अब राजनीतिक पार्टीहरूलाई जनताको एउटा यो सचेत गर्ने एउटा चाहिँ नि यो प्रक्रिया हो भन्ने मलाई चाहिँ नि लाग्छ। र जसरी अहिले चाहिँ नि कतिपय स्वतन्त्र उम्मेदवारहरू जुन त्यो पनि राजधानी जस्तो ठाउँमा प्रदेशका चाहिँ मुख्य ठाउँहरूमा जनताले चाहिँ नि जुन मतदान गरेर अगाडि बढाउने काम चाहिँ नि भइरहेको देखिन्छ, त्यो प्रतिनिधिमूलक घटनाहरू हुन्। र यसबाट राजनीतिक पार्टीहरूलाई पनि आफ्ना निर्णयहरू जनताको भावना अनुसार र एउटा चाहिँ नि सही ढङ्गबाट गर्नु आवश्यक छ। हामीले जे गर्दा पनि हुन्छ भन्ने अहमता राखेर जनतालाई चाहिँ नि जुन अन्डरमाइन गर्ने कुराहरू भयो भने त्यसलाई स्वीकार्न सक्दैन है भन्ने कुरा त्यो सचेत गराउने काम पनि यो निर्वाचनमा देखिन्छ। यो चाहिँ अब एकाथरीले यो खतराको घन्टी चाहिँ बज्न सुरु गरेको छ। हाम्रो चाहिँ हुन्छ नि बहुदलीय अब प्रतिस्पर्धात्मक अब लोकतन्त्रमा चाहिँ अब दलीय जुन आबद्धता हुन्छ अथवा दलको जुन चाहिँ सर्वोच्चता हुनुपर्ने हो त्यो यो चाहिँ अलि अलार्मिङ छ है भनेर पनि भनिरहेका छन्। तपाईँलाई लाग्छ कि अब स्थानीय तहमा जुन खालको उत्साह देखिएको छ स्वतन्त्र उम्मेदवारहरूमा र बागी नै बनेर पार्टीको टिकट नपाएर बागी बनेकाहरूले जितेका पनि छन्, अब यो चाहिँ अब अलि यहाँले भने जस्तो यो अब सचेत मात्रै बनाउन खोज्या हो कि यो अलिक खतराको सूचक नै हो? यो म यसलाई खतराको सूचकको रूपमा चाहिँ नि लिन्न। यो चाहिँ नि सचेत गराउन जनताले दलहरूलाई सचेत गराएको भन्ने अर्थमा म चाहिँ नि लिन चाहन्छु। र अब यो घटनालाई लिएर दलहरूले आफूलाई चाहिँ नि आफ्ना निर्णय प्रक्रियाहरूलाई सही ढङ्गबाट गर्ने, पारदर्शी ढङ्गबाट गर्ने, कार्यकर्ता र जनचाहना अनुसार चाहिँ नि गर्ने कुराहरू भयो भने यसले लोकतन्त्र अझ समृद्ध भएर जान्छ र यो हाम्रो व्यवस्थाप्रति जनताको आकर्षण अझ बढ्दै जान्छ। अब होइन यसबाट आक्रोश पोख्ने, आफ्नो एउटा कमी कमजोरीलाई चाहिँ नि महसुस नगर्ने र नसच्याउने र मतदाताप्रति आक्रोश पोख्ने कामहरू भयो भने यो एउटा फेरि चाहिँ नि नयाँ किसिमबाट अगाडि बढ्न पनि सक्छ, यो खतरा पनि हुन सक्छ। यो चाहिँ अब हाम्रा दलका हुन्छ नि व्यवहारहरू अथवा दललाई जसले हाँकिरहेछन् उहाँ नेताहरूको चिन्तन सोच प्रवृत्तिलाई हेर्ने हो भने यहाँले भने जस्तो यो खालको सबक अथवा यो खालको शिक्षा लिने चाहिँ सम्भावना तपाईँ कतिको देख्नुहुन्छ? किनभने यो यस्तो खालको परिणाम त अघिल्लो चुनावहरूमा पनि आउँदाखेरि पनि ओहो ल अब चाहिँ सचेत हुनुपर्छ है भनेर चाहिँ भन्नुभएको थियो, तर त्यो सचेत भएको अवस्था त अहिले पनि देखिएन। फेरि
होइन सचेत अब सचेत हुन सकेन भने अब त्यसले चाहिँ नि दुर्घटनातर्फ लैजान सक्छ। त्यसैले मलाई लाग्छ यो लोकतन्त्रको विकासको क्रममा हामी छौँ, लोकतन्त्रलाई समृद्ध बनाउने बलियो बनाउने प्रक्रियामा हामी छौँ। त्यसकारणले हिजोभन्दा आज धेरै कुराहरू चाहिँ नि परिष्कृत हुँदै आएको छ र त्यसलाई चाहिँ नि सचिँदै पनि आएको छ। त्यो कुरालाई हामीले महसुस पनि गर्नुपर्छ। त्यसैले मलाई लाग्छ यसले चाहिँ नि दलहरूलाई जुन सचेत गराउने काम भएको छ त्यसले यो एउटा शिक्षाको रूपमै लिनेछ र लोकतन्त्रलाई बलियो बनाउने, लोकतन्त्र एउटालाई जवाफदेही बनाउने, पारदर्शी बनाउने, जिम्मेवार बनाउने काम चाहिँ नि दलहरूबाट हुनेछ भन्ने नै मलाई चाहिँ लाग्छ। भनेपछि श्रेष्ठजी यो अब यो सिक्दा सिक्दै बुझ्दा बुझ्दै अब हुन्छ नि अब एउटा मान्छेको चाहिँ यो चोला चाहिँ जाने भएन, किनभने 46 सालपछि चाहिँ शिशु प्रजातन्त्र भनिन्थ्यो। अब यो कहिले हुर्केला भन्ने थियो, पछि 62-63 को आन्दोलनपछि फेरि अर्को उन्नत लोकतन्त्र आयो। अब अहिले सङ्घीय गणतन्त्र हुँदाखेरि पनि अब हामी यो सिक्ने बुझ्ने हेर्ने नै यो क्रम नै कहिले नसकिने खालको चाहिँ भयो नि त यो त फेरि। होइन अब हामीले अरू देशका लोकतन्त्रको चाहिँ नि विकासको क्रम र हाम्रो देशको उसलाई तुलना गर्दाखेरि अब हामीले धेरै ठुलो फड्कोहरू अथवा क्रान्तिहरू शान्तिपूर्ण ढङ्गबाट गरेका छौँ। छोटो समयमा हामीले धेरै खालका चाहिँ नि परिवर्तनहरू पनि गरेका छौँ। यो हिसाबले हामी चाहिँ नि अलि छिटै छौँ भन्ने नै लाग्छ। बुझ्ने कुराहरूमा पनि रूपान्तरण हुने कुराहरूमा पनि हामी अलि छिटै छौँ भन्ने नै लाग्छ। तर पनि यो अहिलेको जुन संसारको विकासको गति छ त्योसँग हामी अलि चाहिँ नि पछाडि पर्यौँ कि भन्ने खालको यो प्रतिस्पर्धा जुन चाहिँ नि प्रविधि सूचनाको चाहिँ नि युग अहिले चाहिँ नि छ, त्यसले गर्दा हामी अझ पछाडि परिरहेछौँ कि भन्ने महसुस हुनु त्यो स्वाभाविक नै हो। अब यसलाई अझ हामीले यो गतिवान ढङ्गबाट अझ चाहिँ नि छिटो छरितो जनताको जुन चाहिँ नि सुशासनको चाहना, समृद्धिको चाहना पुरा गर्ने दिशामा हामी जानुपर्छ र यस्ता कुराहरूमा अल्झिने कुराहरू गर्नु हुँदैन। र मलाई लाग्छ यो पवनजी यो जुन खालको घटनाक्रमको कुरालाई लिएर हामीले छलफल गरिरहेका छौँ यो चाहिँ नि आम रूपमा होइन, यो केही प्रतिशत भनौँ न यसमा छिटपुट रूपमा भएका कुराहरू हुन्। त्यसैले यसलाई सच्याउने कुराहरूमा मलाई लाग्छ शिक्षाको रूपमै दलहरूले लिनेछ र सचिनेछ र यो भोलिका दिनहरूमा जुन जनचाहना अनुसार यो लोकतन्त्रलाई अझ चाहिँ नि तपाईँको पारदर्शी बनाउने कुरा, जवाफदेही बनाउने कुराहरूमा नै केन्द्रित हुनेछ भन्ने नै लाग्छ। यो आम रूपमा यो कुरालाई हामीले लिनु हुँदैन। यो छिटपुट घटनाको रूपमा देखेको छ, जुन दलहरूलाई एउटा शिक्षाको रूपमै होस् भन्ने नै जनताले चाहेको हो भन्ने नै मैले चाहिँ बुझेको छु। अब तर व्यवस्था परिवर्तनमा जुन खालको तीव्रता छ त्यो चाहिँ अब जनताको अवस्था परिवर्तनमा देखिएन भन्ने कुरा त यहाँ पनि मान्नुहुन्छ नि होइन? फेरि निश्चित रूपमा त्यो कुरा एउटा चाहिँ नि सबैको चिन्ताको विषय हो। हामी व्यवस्था परिवर्तन गरेर जनताको अवस्थालाई जुन परिवर्तन गर्नुपर्ने हो त्यो जुन चाहिँ नि आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा हामीले जुन रूपान्तरण ल्याउनु पर्ने हो त्यसमा हामी सफल भइसकेका छैनौँ, त्यसमा कोसिसमा छौँ। तर अब यो एउटा विडम्बना भन्नुपर्छ, जनताले जुन चाहिँ नि विश्वास गरेर गएको 74 सालको आम निर्वाचनमा नेकपा एकीकृत जुन चाहिँ नि अब एमालेलाई भनौँ होइन, त्यो बेलामा कम्युनिस्ट पार्टीलाई जुन ढङ्गबाट चाहिँ नि बहुमत दिने, झन्डै 2/3 बहुमतको नजिक पुर्याउने कामहरू भयो। त्यो सरकारले 3.5 वर्ष शासन सत्ता सञ्चालन गर्दा जनताको अपेक्षा अनुसारले कामहरू गर्न सकेनन् र त्यो चाहिँ नि असफल रह्यो, असक्षम र अयोग्य भयो। त्यसले गर्दा पनि एउटा जनतामा निराशा चाहिँ नि छाउने कामहरू चाहिँ नि भएको छ। त्यसो भएको हुनाले हामीले अब यो जुन अवस्था परिवर्तनको लागि यो जुन चाहिँ नि आर्थिक र सामाजिक क्षेत्रमा केन्द्रित गरेर हामीले एउटा रूपान्तरणको चाहिँ नि अभियान नै चलाउनु पर्ने आवश्यकता छ। जनताको जीवन स्तरलाई माथि उठाउने कुरामा हामी केन्द्रित गरेर जानुपर्ने अवस्था छ र एउटा राष्ट्रिय सहमति बनाएरै मुलुकलाई एउटा समृद्धिको दिशामा लैजाने, लोकतन्त्रलाई बलियो गराउने काममा हामी लाग्नुपर्ने छ। यो खालि एउटा चाहिँ नि तपाईँको एक्लै अर्कोलाई विरोध गर्ने, आलोचना गर्ने र आफू सरकारमा रहँदा सबै ठिक हुने, आफू चाहिँ नि प्रतिपक्षमा गएपछि सबै बेठिक हुने खालका जुन हाम्रा दृष्टिकोण र संस्कारहरू हामीले विकास गरिरहेका छौँ यसलाई चाहिँ नि अन्त्य गर्नुपर्छ र एउटा राष्ट्रिय चाहिँ नि जुन गौरवका कुराहरू र हाम्रो चाहिँ नि एउटा जुन एउटा हामीले संविधानमै एउटा समाजवाद उन्मुख अर्थव्यवस्था निर्माण गर्ने हामीले चाहिँ नि जुन परिकल्पना गरेका छौँ त्यो कुरालाई चाहिँ नि एउटा लक्ष्य बनाएर हामी एउटा राष्ट्रिय सहमति गरेर अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो र यसले जनताको जुन एउटा चाहना छ त्यो कुराहरू पुरा गर्न सक्छ, अवस्थालाई चाहिँ नि रूपान्तरण गर्न सक्छ।
गरिबीबाट हामी चाहिँ नि गरिबी निवारणको दिशामा हाम्रो मुलुक चाहिँ नि जान सक्छ भन्ने लाग्छ। त्यो दिशामा अब सबैले सोच्नुपर्छ, दलहरूले सोच्नुपर्छ र हामीले चाहिँ नि सहकार्य गरेर अगाडि बढ्ने कामहरू गर्नुपर्छ र खालि विरोधको एउटा संस्कार नै लोकतन्त्र हो भन्ने मान्यतालाई चाहिँ हामीले अन्त्य गर्नै पर्छ। अब दलहरूले त कति सोध्दा रहेछन् भन्ने कुराको त यो स्थानीय तहको चाहिँ परिणामलाई हेर्दा पनि थाहा हुन्छ होइन। बाध्यकारी नभइन्जेलसम्म दलहरूले गर्दैनन् भन्ने कुरा हो। पहिला पहिला एक्लै गठबन्धन नहुँदाखेरि अब प्रमुख र उपप्रमुख पदमध्ये एकजना महिला हुनुपर्ने जुन बाध्यता थियो, अब अहिले त गठबन्धन गरेपछि त्यो पनि रहेन भनेको संविधानमा अब हुन्छ नि अब हरेक अङ्गमा त्यो जुन खालको समानुपातिक सहभागिता चाहिँ सुनिश्चित गरेको संविधानले त्यसलाई पनि अटेर गरेको जस्तो अब गठबन्धनका नाममा चाहिँ होइन महिलालाई पछाडि पारे पनि केही हुँदैन, ठिकै छ भन्ने खालको बुझाइ त दलहरूमा देखियो, सबै दलहरूमा फेरि अहिले। अब हाम्रो दलको कुरा गर्नुहुन्छ भने हामीले यो जुन समानुपातिक समावेशीका कुराहरूलाई चाहिँ नि सकेसम्म यो अनुसरण गर्ने प्रयास गरेका छौँ। अब यो तपाईँले भन्नुभएको कुरा निश्चित रूपमा गठबन्धनको उम्मेदवार दिने कुरामा केही त्यस्ता चाहिँ नि अवस्थाहरू देखेका छन् र यसमा पनि करेक्सन गर्नुपर्छ है। यो मान्यतालाई चाहिँ नि तिमीहरूले यो जुन खालको एउटा संविधानको भावना प्रावधान का कुराहरूलाई मान्नुपर्छ, समावेशिताको पक्षलाई चाहिँ नि अङ्गीकार गर्नुपर्छ भन्ने कुरा जनताले चाहिँ नि त्यो पनि शिक्षा दिइरहेको छ। अहिले निर्वाचनको तपाईँको मैले यसो परिणामहरूलाई हेरिरहेको छु, गठबन्धनको तर्फबाट दिएका उम्मेदवारहरूमा पनि जुन लैङ्गिक असमानताका अवस्थाहरू देखेका छन्, तर जनताले त्यसलाई समावेशिता गर्ने किसिमबाट नै परिणाम दिइरहेको स्थिति मैले देखिरहेको छु। हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स। द हेडलाइनर्समा आज हामी स्थानीय तह निर्वाचन 2079 को मत परिणाम आइसकेपछि यो सत्ता गठबन्धन जुन छ त्यो गठबन्धनको भविष्य र गठबन्धनमा आबद्ध दलहरू बीचमा जुन खालको हार्दिकता सौहार्दता हुनुपर्ने त्यो चाहिँ अब पछिल्लो मत परिणामले अब त्यो बिस्तारै लुप्त हुँदै जाने हो कि भन्ने अवस्था आएको छ। यसमा हामी एकीकृत समाजवादीका प्रमुख सचेतक जीवनराम श्रेष्ठज्यूसँग यसकै बारेमा कुराकानी गरिरहेका छौँ। यतिखेर ब्रेक लिनुपर्ने बेला भएको छ र टेलिफोन सम्पर्कमा रहनुभएका प्रमुख सचेतक एकीकृत समाजवादीका जीवनराम श्रेष्ठज्यूलाई म टेलिफोन सम्पर्कमा रहेर अनुरोध गर्छु। अहिलेलाई ब्रेकको पालो, ब्रेकपछि म श्रोताको जिज्ञासा लिएर आउनेछु। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स। र द हेडलाइनर्समा आज हामी स्थानीय तह निर्वाचन 2079 को मत परिणाम आइसकेपछि गठबन्धनको भविष्यलाई लिएर अथवा यसको निरन्तरतालाई लिएर जुन खालको चिन्ता र चासो प्रकट भएको छ यसका बारेमा कुराकानी गरिरहेका छौँ। र कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक जीवनराम श्रेष्ठ। श्रेष्ठजी, पुनः स्वागत छ कार्यक्रममा। धन्यवाद। नवीन शर्मा बखुन्डोलबाट सोध्नुहुन्छ, गठबन्धनमा लागेर स्थानीय तहको चुनाव गरिदिनुभन्दा अगाडि तपाईँहरूले कति स्थानमा जित्नुहुन्छ भनेर कल्पना गर्नुभएको थियो भनेर सोध्नु भएको छ। अब हामीले वास्तवमा हाम्रो पार्टी निर्माणको अवधिलाई हेर्ने हो भने यो एकदम भ्रूण अवस्था हो। बल्ल हामी पार्टी दर्ता भएकै तपाईँको 8 महिना भयो र हामीले सङ्गठन चाहिँ निर्माण गर्न थालेको 3-4 महिना मात्र भयो। यो अवस्थाबाट पनि हामी जुन एउटा चाहिँ नि एजेन्डा सहित यो कम्युनिस्ट पार्टीको रूपमा हामी अगाडि बढ्यौँ, जनताको बिचमा जनताप्रति जुन चाहिँ आकर्षण रहेको थियो यो हिसाबले हामीले अहिलेको भन्दा अलि राम्रै प्रतिशतमा हामी चाहिँ नि जित्न सक्छौँ भन्ने त्यो विश्वास रहेको थियो। तर पनि एउटा कुरा के हो भने यो अब गठबन्धनको जुन सहमति हो त्यो चाहिँ नि कार्यान्वयन पक्षमा प्रभावकारी नभएको हुनाले त्यसले हामीलाई चाहिँ खास फाइदा हुन सकेन। यदि हाम्रै चाहिँ नि स्ट्रेन्थमा हामीले तयारी गरेर अगाडि बढेको भए योभन्दा अलि राम्रो चाहिँ नि प्रतिशत हामी जित्न सक्छौँ। यिनीहरू सुनसरीबाट श्याम खतिवटा सोध्नुहुन्छ, अब स्थानीय तहको परिणाम आइसकेपछि तपाईँहरू यो गठबन्धनलाई सङ्घीय चुनावसम्म लाने पक्षमा हुनुहुन्छ कि हुनुहुन्न भनेर सोध्नु भएको छ। अब यो गठबन्धन चाहिँ नि मैले भने नि यो राष्ट्रिय आवश्यकताले भएको गठबन्धन हो। यो कुनै चाहिँ नि यो सत्तामा रहने सुविधा लिने भन्ने उद्देश्यबाट बनेको गठबन्धन होइन। यसको मुख्य चाहिँ नि उद्देश्य भनेकै लोकतन्त्रको चाहिँ नि रक्षा, संविधानको रक्षा र चाहिँ नि राजनीतिक स्थिरता। यसो भएको हुनाले यसमाथि चुनौती आज पनि छ। त्यसो भएको हुनाले यो उद्देश्य प्राप्तिको लागि हामीले गठबन्धन बनाएका हौँ र यसको आवश्यकता आज पनि रहेको हुनाले
यो अगाडि बढ्छ। तर जहाँसम्म अब यो निर्वाचनको कारणले जुन खालका एउटा चर्चा परिचर्चा भइरहेको छ र यो विषयमा हामी समीक्षा गरेर चाहिँ यो निर्वाचन सम्पन्न भइसकेपछि हामीले गम्भीर रूपमा समीक्षा गर्नेछौँ र अगाडि बढ्नेछौँ। बद्री प्रसाद ढुङ्गानाले काभ्रेबाट सोध्नु भएको छ, अब कम्युनिस्ट शक्तिहरू बीचको एकता र गठबन्धनको सम्भावना कतिको छ भन्ने सोध्नु भएको छ। अब यो अब भविष्यको कुरा गर्ने हो भने त कम्युनिस्टहरू बीचमा एकता गरेरै अगाडि जानुपर्छ भन्ने हाम्रो मान्यता नै हो। त्यसो भएको हुनाले अहिले तत्काल चाहिँ नि कम्युनिस्ट नामको चाहिँ नि जुन पार्टीहरू छन् जसले एउटा यो मुलुकको लोकतन्त्रलाई नै समाप्त गर्न खोजेका छन् र यो जुन संविधान नै चाहिँ नि समाप्त गरेर मुलुकलाई एउटा प्रजातन्त्रको दिशामा लैजाने कोसिस गरेका शक्तिहरू जुन छन् र यस्ता शक्तिसँग तत्काल चाहिँ नि एकता हुने अवस्था छैन। बालकुमार बिरहैले इटरी सुनसरीबाटै सोध्नु भएको छ, के कुरामा नचुकेको भए गठबन्धनमा आबद्ध सबै दलहरूले चाहिँ अब आफ्नो सम्मानजनक अवस्थामा चाहिँ मत परिणाम पाउँथे भन्ने लागेको छ यहाँलाई भनेर सोध्नु भएको छ। जसरी अब यो चाहिँ नि गठबन्धनको माथिल्लो चाहिँ नि नेतृत्वको तहमा सहमति विकास भएको थियो र जुन खालको एउटा केन्द्रीय स्तरमा भएका निर्णय र सहमतिहरू थिए त्यसलाई चाहिँ नि तलसम्मै कार्यकर्ताले पनि आत्मसात गर्ने कुराहरू र समयमा निर्णय गर्ने र कार्यान्वयनमा जाने कुराहरूलाई अगाडि बढाउन सकेको भए धेरै चाहिँ नि प्रभावकारी परिणामहरू आउन सक्ने अवस्था चाहिँ नि थियो र गठबन्धनभित्र पनि जुन खालका एउटा दलहरूमा अलिकति ठुलो दलको रूपमा रहेको अहमताका पक्षहरूलाई चाहिँ नि यो त्यो चाहिँ नि नभएको भए त्यसले पनि अझ चाहिँ नि कार्यान्वयनको पक्षमा धेरै प्रभावकारी बनाउन सक्छ। अब फेरि ठुला दलको भनाइ अर्कै छ श्रेष्ठज्यू, अब एमालेबाट चाहिँ फुटेर बनेको पार्टीले म एमाले जत्रै साइजको पार्टी हुँ भनेर चाहिँ अलि बढी अहङ्कार चाहिँ यहाँले देखाउनु भयो भनेर चाहिँ उनीहरू भन्छन् फेरि। त्यो त यस्तो हो, हामीले चाहिँ नि तपाईँको के त हामी नेकपा एमालेमा विद्रोह गरेर यो चाहिँ नि गठन गरेको पार्टी हो। त्यसो भएको हुनाले विगतका परिणामहरूको कुरा गर्दाखेरि अब नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र हिजो पनि छुट्टै चुनाव लडेर आएको शक्ति भयो, उनीहरूको आफ्नो आङ्कडाहरू छन्। हामीले आफ्नो आङ्कडा राख्दाखेरि आधार त हामीले हिजो नेकपा एमालेमा भएको बेलामा जुन परिणामहरू ल्याएका थियौँ त्यसमा हाम्रा पनि त भूमिका र योगदानहरू रहेका छन्। तिनै नेताहरू चाहिँ नि आज नेकपा एकीकृत समाजवादी पार्टीको नेता रहनु भएको छ, हामी त्यसैमा छौँ र त्यो एउटा चाहिँ नि आधारको लागि चर्चा गर्दाखेरि आएका कुराहरू हुन्। त्यो सबै कुराहरू त्यो सबै परिणाम नै हामीलाई हुनुपर्छ भन्ने दाबी चाहिँ नि हामीले गरेको होइन। डोलराज पराजुलीले रूपन्देही मणिग्रामबाट सोध्नु भएको छ, सम्भवतः यो आजको लागि अन्तिम प्रश्न हुनेछ। उहाँ के सोध्नुहुन्छ भने अब नेपालको राजनीतिमा मेरो पुरानो पार्टी मैले यति सालदेखि चाहिँ राजनीति गरेको भनेर दम्ब र घमण्ड चाहिँ देखाउन चाहिँ अब बन्द गरे हुने भयो, किनभने जनताले त नयाँ परिवर्तनको आश गरिरहेका छन् र त्यो खोजेको पनि देखियो नि भनेर सोध्नु भएको छ। निश्चित रूपमा उहाँको भनाइ सही नै हो। अब पुरानो पार्टी भनेर चाहिँ नि दम्ब गर्नुको कुनै चाहिँ नि तुक छैन। जनता के चाहिरहेछ भन्ने कुरा चाहिँ नि बुझ्नु पर्यो, जनचाहना अनुसार चल्नु पर्यो र यो जुन खालको परिवर्तनबाट अहिलेको जनताको अवस्थाको चाहिँ नि परिवर्तन गर्ने दिशामा हामी जान सक्नुपर्छ र परिणाममुखी बनाउने तर्फ चाहिँ नि हामी जानुपर्छ र जनताको जीवन स्तरलाई माथि उठाउने त्यो अनुभूति गर्ने, खालि चर्चाको कुरा मात्र होइन, अनुभूति गर्ने किसिमबाट हामी अगाडि बढ्नुपर्छ र त्यसो गर्न सक्यो भने मात्र जनताको बीचमा एउटा लोकप्रिय भएर अगाडि बढ्न सकिने स्थिति चाहिँ बन्छ। त्यसैले अब यो स्थानीय तहको निर्वाचनले पनि सबै दलहरूलाई सबै नेताहरूलाई एउटा शिक्षा चाहिँ नि दिएको छ भन्ने नै मैले महसुस गरेको छु। हजुर श्रेष्ठज्यू, आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय लगभग समाप्त भएको छ। समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। हस्, यहाँले पनि यो जुन विचार राख्ने मौका दिनुभयो यसको लागि म पवनजी लगायत सबै टिम र श्रोता महानुभावहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्छु। हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो जीवनराम श्रेष्ठ, प्रमुख सचेतक एकीकृत समाजवादी र एकीकृत समाजवादीले जुन अहिले पछिल्लो समय उसले 14वटा पालिकाको प्रमुख र अध्यक्षमा जित हासिल गरेको छ भने 5वटामा अग्रता लिइरहेको छ र गठबन्धनमा आबद्ध हुनु
हुने बेलामा अलि राम्रै खालको नतिजा चाहिँ हुन्छ कि अथवा त्यो प्राप्त हुन्छ कि भन्ने जुन खालको सोच रहेको थियो एकीकृत समाजवादीलाई त्यो अनुसार हुन नसकेको र कता कता गठबन्धनमा आबद्ध दलहरूले अब जुन स्थान दिनुपर्ने त्यो दिन नसकेको र प्रतिबद्धता चाहिँ कार्यान्वयन गर्नेमा अथवा पुरा गर्ने कुरामा चाहिँ आबद्ध दलहरूले अन्य दलले चाहिँ जुन खालको इमानदारी देखाउनु पर्ने थियो त्यो नदेखाएको भन्ने चर्चा भइरहँदाखेरि गठबन्धनको भविष्यमाथि नै प्रश्न चिन्ह उठिरहँदा आज हामीले गठबन्धनमा आबद्ध दल नेकपा एकीकृत समाजवादीका संसदीय दलका प्रमुख सचेतक जीवनराम श्रेष्ठसँग कुराकानी गर्यौं। भोलि नयाँ विषय र प्रसङ्गका साथ पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।